र यदि एमसीसी पास भयो भने एमसीसी पास गर्नको लागि संसदबाट भोट दिने मत दिने जति पनि छन् तिनीहरूको टाउको छिनाउनको लागि चाहिँ हामी तयार भएर बस्नुपर्छ। हामी सडकमा निस्किनेछौँ र यिनीहरूको टाउको गिड्नको लागि तयार भएर प्रत्येक नेपाली बस्नुपर्छ भनेर म आह्वान गर्छु। तपाईहरु त्यस्तो पनि गर्नुपर्छ, एकदम गर्नुपर्छ। किनभने जसले नेपालको कानुन मिचेर नेपालमा विदेशीहरूको चलखेल गर्ने र युद्ध मैदान बनाउन जसले खोजिरहेछ भने हामी तिनीहरूका टाउको गिड्नको लागि कानुन मिच्न तयार हुनुपर्छ। यदि एमसीसी पास भयो भने तपाई आफ्नो घरमा राखेको हतियार तयार गरेर धार लगाएर बसिराख्नुहोस् कि कसको टाउको गिड्ने हो त्यसको हामीले नेम लिस्ट तयार गर्ने हो र म स्वयं त्यसमा अगाडि आउने छु। केपी ओलीको सरकार ढलेकै एमसीसी पास नगर्नाले हो। त्यसैले देउबा सरकारलाई एमसीसी पास गराउनको लागि ल्याइएको हो। जुन संसदमा अहिले अनैतिक गठबन्धन देखिएको छ, 5 दलीय, एउटा कुकुर, एउटा बिरालो, एउटा बुवासो र एउटा हुँडारहरूको, यिनीहरूको अनैतिक गठबन्धन जुन देखिएको छ त्यो गठबन्धन एमसीसी पास गर्नको लागि बनाइएको गठबन्धन हो। एमसीसी सम्झौता र नेपालको मूल कानुन बाजिएमा त्यो एमसीसी सम्झौतालाई नै सदर गरिनेछ, सम्झौतामा लेखिएको कुरालाई नै सदर गरिनेछ भनेको छ। यो भनेको के हो? अमेरिकी कानुन नेपालमा लाद्न खोजेको हो। नेपालमा कानुन छैन। एमसीसी सँग सम्बन्धित कोही कर्मचारी हत्या, बलात्कार, लुटपाटमा संलग्न भयो भने त्यो नेपालमा उनीहरूका विरुद्धमा कुनै पनि कानुनी कारबाही चलाउन पाइने छैन। एमसीसी परियोजना सञ्चालन गर्नको लागि विदेशबाट जति पनि सामग्रीहरू यहाँ आउँछन् ती सामग्रीहरूको के आए भनेर जाँच पडताल गर्न पाइँदैन। हतियार पो आउँछन् कि गुआम जस्ता केही टापुहरू छन्, त्यहाँ अमेरिकाको प्रभुत्व छ र त्यहाँ उसले 1 लाख समथिङ आर्मीहरू राखेको थियो भने त्यो आर्मीको संख्या अहिले 4 लाखमा बढाइरहेको छ। त्यो आर्मीको संख्या त्यहाँ 4 लाख बढाइरहेको छ। त्यो इन्डो पेसिफिक स्ट्राटेजी हो जो चाहिँ चीनलाई घेर्ने रणनीति अन्तर्गत आएको हो। एमसीसी भनेको विकासको परियोजना होइन, यो सैन्य रणनीति हो। शेरबहादुर देउवा तिनै मान्छे हुन् जसले महाकाली सन्धि पारित गरे। त्यो महाकाली सन्धिबाट कति फाइदा हुन्छ भनेर यिनीहरूले भनेका थिए। त्यो यिनीहरूको सम्पत्तिबाट जफत गर्नुपर्छ र यिनीहरूलाई आजन्म कैद हाल्नुपर्छ। अहिले नेपालको कानुन अनुसार त फाँसीको सजाय त छैन भने आजन्म कैद, यिनीहरूको सम्पत्ति सारा सर्वस्व हरण गरेर आजन्म कैद गरेपछि यिनीहरूले महाकाली सन्धिमा देश बेचेको, मातृभूमिमाथि गरेको बलात्कारको त्यति गर्दा पनि त्यो सजाय यिनीहरूलाई कम हुन्छ। त्यस्तो व्यक्ति हुन् जसले राजाको पाउमा लगेर प्रधानमन्त्री पद चढाइदिए। एमसीसी सेलाइसकेको अवस्था थियो तर तिनले फेरि उजागर गरेर ल्याइदिए एमसीसीलाई, ताकि हामी पास गरेर देखाउँछौँ। किनकि उनलाई केपी शर्मा ओलीको सरकार टिकाउनु थियो त्यो समयमा, तर उनीहरूले नसकेपछि अहिले केपी शर्मा ओलीलाई त्यसैले लात्ता ल्याएर सत्ताबाट बाहिर बर्खास्त गरिदियो। एमसीसीले जति वर्षमा जुन परियोजना पूर्ण गर्छु भनेको छ त्यो गर्नेवाला छैन, गर्दैन, कुनै हालतमा हुँदैन। त्यो उसले त्यो देखाउने हो र त्यसभित्र उसले सैन्य रणनीति घुसाएको छ र त्यो सैन्य परिचालन गर्ने मात्रै उसको रणनीति हो। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि सचेत नेपाली पार्टीका प्रवक्ता ओम खरेल हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। अहिले त फेरि देउवा सरकार आएसँगै एमसीसी पास गर्नुपर्छ भन्नेको एउटा जमात खडा भयो रे भन्छन् नि। होइन, यो पहिलादेखि नै थियो। देउवा सरकार हुनुभन्दा अगाडिदेखि नै एमसीसी पास गर्न यिनीहरू प्रयत्नरत थिए। केपी ओलीको सरकार ढलेकै एमसीसी पास नगर्नाले हो। त्यसैले देउबा सरकारलाई एमसीसी पास गराउनको लागि ल्याइएको हो। जुन संसदमा अहिले अनैतिक गठबन्धन देखिएको छ, 5 दलीय, एउटा कुकुर, एउटा बिरालो, एउटा बुवासो र एउटा हुँडारहरूको, यिनीहरूको अनैतिक गठबन्धन जुन देखिएको छ त्यो गठबन्धन एमसीसी पास गर्नको लागि बनाइएको गठबन्धन हो। कसले बनाएको? विदेशीहरूले। र विदेशीहरूमा सबभन्दा पहिला यो अमेरिकाकै खेल हो। यो त तपाईँहरूले देखिरहनु नै भएको छ। एमसीसी उसले जसरी पनि नेपालमा एमसीसी पास गर्न खोजिरहेको छ अमेरिकाले। त्यसैले अहिले एमसीसी पास गर्नै पर्छ, अब एट एनी कस्ट एमसीसी पास गर्नै पर्ने अवस्थामा अमेरिका पुगेको हुनाले यो अनैतिक गठबन्धन खडा गरिएको। तर डाक्टर भीमरावले सांसद पदबाट राजीनामा दिनुभयो, अनैतिक खेल भयो राजनीतिभित्र, मैले विभिन्न आरोपहरू खेप्नु पर्यो। हजुर, यसभित्र अप्राकृतिक तरिकाले गठबन्धन भइरहेछ, यो नराम्रो काम भइरहेछ भने उहाँले राजीनामा दिनुभयो। फेरि आज संसद पद राजीनामा फिर्ता लिनुभयो। यो के भइरहेछ खेल? एमसीसी पास गराउने खेल हो, सबै नाटक मञ्चन भइरहेको हो यो। उहाँ पोहोर कसरी कडा रूपमा एमसीसीको विरोधमा बोल्नुहुन्थ्यो, तपाईँ हामी सबैलाई जगजाहेर छैन र भीम रावलको बारेमा? अहिले उहाँले एमसीसीको बारेमा एक शब्द बोल्नु भएको छ? सुन्नु भएको छ कतै इन्टरभ्यू उहाँले एमसीसीको विरुद्धमा बोल्नु भएको? उहाँ त एमसीसीको विरोधी एकजना त्यही भीम रावल होला जस्तो लाग्थ्यो पोहोर हेर्दाखेरि के। अहिले त हुनुहुन्न नि त, यो मिलाइदिइसक्यो नि त विदेशीहरूले।
अब एमसीसी कुनै पनि हालतमा पास गर्नै पर्ने अवस्थामा पुगेको छ। तपाईलाई एमसीसी को बारेमा म एक दुईवटा केही कुराहरू बताउँछु ताकि यो एमसीसी एकदमै अहिले हामी कहाँ चाहिँ चर्चाको विषय छ। आम दर्शकहरूले पनि के बुझ्नु जरुरी छ भने एमसीसी कस्तो हो, एमसीसीले के नेगेटिभ प्रभाव पार्छ र सचेत नेपाली पार्टीले एमसीसी को विरुद्धमा किन बोलिरहेको छ। मैले अघिल्लो अगाडिका कुराहरूमा पनि इन्टरभ्यूहरूमा पनि एमसीसीले यति घात गर्छ नेपालमा भनेर भनेको थिएँ। अब त्यसको बारेमा केही म प्रकाश पार्न चाहन्छु। एमसीसी भनेको 2017 सेप्टेम्बर 14 मा एमसीसी को सम्झौता गरिएको हो। 2017 सेप्टेम्बर 14 मा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, ज्ञानेन्द्र कार्की अर्थमन्त्री हुनुहुन्थ्यो र अमेरिकाको तर्फबाट जोनाथन नासले यसमा उहाँले चाहिँ नि हस्ताक्षर गर्नुभएको। यो एमसीसी भन्ने अमेरिकाले 49 वटा देशमा एमसीसी परियोजना लागू गर्न खोजेको हो। त्यसमध्ये 5 वटामा मात्रै कार्यान्वयन भएको छ। एमसीसी परियोजना केवल 5 वटामा कार्यान्वयन भएको अवस्था हो र यो चाहिँ संसदबाट नै पास गर्नुपर्ने चाहिँ किन नेपालमा, किनभने संसदबाट पास गरिसकेपछि विधेयक बन्छ नि। विधेयक त्यति छिटै हटाउन सजिलै हटाउन मिल्छ? मिल्दैन नि। सम्झौता हो भने सम्झौता क्यान्सिलेसन गर्न मिल्छ। कुनै मन्त्रालयसँग एमसीसी को सम्झौता, एमसीसी को विषयमा सम्झौता भयो भने त्यो क्यान्सल गर्न पनि मिल्छ जनदबाव पर्यो भने। तर विधेयक हटाउनको लागि त त्यसको त विधि छ नि। फेरि प्रतिनिधि सभाको अर्को बैठक बस्नुपर्छ, त्यसमा फेरि 2/3 को पुग्नुपर्छ त्यो विधेयकलाई रिप्लेस गर्न। त्यसैले यसलाई कडा गरिरहेको छ र विधेयकको रूपमा नेपालमा संसदबाट 2/3 ले पारित गर्नुपर्ने चाहिँ नेपालमा मात्रै हो, अरू देशमा छैन। यो श्रीलङ्कामा पनि यो प्रयास गरिएको हो र श्रीलङ्कामा छैन। अब एमसीसी को चाहिँ विषयमा धारा 7 दफा 7 को क मा के भनिएको छ भने यदि एमसीसी सम्झौता र नेपालको मूल कानुन बाजिएमा त्यो एमसीसी सम्झौतालाई नै सदर गरिनेछ, सम्झौतामा लेखिएको कुरालाई नै सदर गरिनेछ भनेको छ। यो भनेको के हो? अमेरिकी कानुन नेपालमा लाद्न खोजेको हो। नेपालमा कानुन छैन, हाम्रो माटो भूमि सुहाउँदो कानुन हाम्रो देशमा छैन र संसदबाट नै किन पास गर्न खोजिरहेको छ? यो एउटा शङ्कास्पद विषय बनेको छ। यो कुनै 2वटा मन्त्रालयहरूका बीचमा गर्नुपर्ने सम्झौतालाई संसदमा लगेर पास गर्न खोजिरहेको छ। यो एउटा शङ्कास्पद हो। अब अरू एमसीसी को बारेमा फेरि केही अरू प्रकाश पारौँ प्लिज। ल, अब एमसीसी सम्झौताका विषयमा अरू केही कुराहरू म नेपाली दर्शकहरूलाई जानकारी गराउन चाहन्छु कि एमसीसी को विरोधको कुरा यहाँहरूले सुनिराख्नु भएको छ। तर त्यो एमसीसीमा के छ भन्ने कुरा मैले अघि केही बुदाहरू बताइसकेँ। यो एमसीसी सम्झौता कसले गरेको हो, कहिले भएको हो र यो सम्झौता चाहिँ किन सम्झौता मात्रै होइन कि यो संसदबाट पास गरेर विधेयक नै कानुनै बनाउन खोजिरहेको छ। यो विषयमा मैले केही प्रकाश पारेँ। अब अरू केही प्रकाश पार्दछु। एमसीसीलाई संसदबाट पारित गरेर नेपालको संविधान र कानुनको पहुँच नहुने गरी एमसीसीलाई स्वायत्त बनाउन खोजिरहेको छ यो सम्झौताले। अब यसका साथै एमसीसी स्वायत्त संस्थाका रूपमा रहेको हुनाले यो संस्थाले कुनै गलत काम गरेमा यसको विरुद्धमा मुद्दा हाल्न पाइने छैन। एमसीसीसँग सम्बन्धित कोही कर्मचारी हत्या, बलात्कार, लुटपाटमा संलग्न भयो भने त्यो नेपालमा उनीहरूका विरुद्धमा कुनै पनि कानुनी कारबाही चलाउन पाइने छैन। भनेको एमसीसी को कर्मचारीले आएर हामीलाई मार्यो भने पनि त्यहाँ कुनै मुद्दा चल्दैन। त्यो एमसीसी सम्झौता अनुसार उनीहरूले चाहेनन् भने चल्दैन। उनीहरूले चाहेनन् भने चल्दैन। ठिक छ, नेपालले चलायो मुद्दा चाहिँ चलाउनुस् भनेर अनुमति दियो भने मात्रै चल्ने भयो। यो अनुसार यस्तो लेखिएको छ। अब अरू केही कुराहरू म बताउँदैछु। एमसीसी को काम कारबाहीको विषयमा नेपाल सरकार, नेपालले त्योसँग लिखित अनुमति लिनुपर्नेछ। एमसीसीले जुन जुन काम कारबाहीहरू गर्छ, नेपाल सरकारले एमसीसीसँग सम्बन्धित भएर त्यसैसँग रिलेटेड काम कारबाही गर्छ, त्यसमा नेपाल सरकारले लिखित अनुमति लिनुपर्ने हुन्छ। एमसीसी को बैंक खाता नेपाल सरकारले हेर्न नपाउने अवस्था छ। उसले कति पैसा आयो, कति खर्च भइरहेछ, त्यो सबै उसले आफूले जे बुझायो त्यही हामीले स्वीकार गर्नुपर्ने हो र त्यसको बैंक खाता चाहिँ हेर्न नपाउने अवस्था हो। साथसाथै एमसीसी परियोजना सञ्चालन गर्नको लागि विदेशबाट जति पनि सामग्रीहरू यहाँ आउँछन् ती सामग्रीहरूको के आए भनेर जाँच पडताल गर्न पाइँदैन। हतियार पो आउँछन् कि यसको जाँच पडताल नेपाल सरकारले गर्न पाउँदैन। एमसीसी आफै स्वायत्त संस्था भएको हुनाले उसको नियम कानुन अनुसार चल्छ। त्यसको जाँच पडताल एमसीसीले नै गर्छ, नेपाल सरकारले यसले गर्न नपाउने छ। साथसाथै एमसीसीले बनाएका परियोजनाहरू, कथित उसले बनाउन खोजेका कथित परियोजनाहरू जो छन् ती परियोजनाबाट मानिलिउँ उसले सडक बनायो भने त्यहाँबाट उसले कर उठाउँछ।
अब यहाँभन्दा घातक चिज के हुन सक्छ एमसीसी? अब तपाईलाई फेरि एमसीसी को अर्को जरो बताइदिन्छु, यसको रुट भनेको एमसीसी भनेको यो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत आएको हो एमसीसी। तपाईँ पहिलाका अमेरिकी सरकारका मन्त्रीहरू र अहिलेका मन्त्रीहरूको तपाईँ स्पिच युट्युबहरूमा र तपाईँ गुगलमा सर्च गरेर खोज्न सक्नुहुन्छ। त्यसमा चाहिँ उनीहरूले एमसीसी भनेकै इन्डो पेसिफिक परियोजना अन्तर्गतको हो भनेर उनीहरूले स्पष्ट रूपमा आफ्ना भाषणमा भनेका छन्। इन्डो पेसिफिक परियोजना भनेको एसिया प्रशान्त क्षेत्र भनिन्छ जुन, त्यो क्षेत्रमा अमेरिकाले केही जस्तै गुआम जस्ता केही टापुहरू छन्, त्यहाँ अमेरिकाको प्रभुत्व छ र त्यहाँ उसले 1 लाख समथिङ आर्मीहरू राखेको थियो भने त्यो आर्मीको सङ्ख्या अहिले 4 लाखमा बढाइरहेको छ। उसले त्यो आर्मीको सङ्ख्या त्यहाँ 4 लाख बढाइरहेको छ। त्यो इन्डो पेसिफिक स्ट्र्याटेजी हो जो चाहिँ चीनलाई घेर्ने रणनीति अन्तर्गत आएको हो। चीन चाहिँ अमेरिकाको बराबरी पावर गर्न नसकोस् र चीनबाट तिब्बतलाई छुट्याउन सकियो भने एउटा ठुलो सफलता हासिल हुन्छ भन्ने इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको एउटा मूल विषय त्यो हो। र त्यही अन्तर्गत नेपालमा त्यही इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत नेपालमा एमसीसी आएको हो। अब यो कति घातक छ यति मैले भनिसक्दा यहाँले केही न केही त बुझ्नुभयो होला। भनेको सोझै भन्नुपर्दा अमेरिकाले जसरी चलाउन चाह्यो त्यसरी नेपाल चल्ने भयो, एमसीसी पास भयो भने हो। सैन्य रणनीति हो यो। एमसीसी भनेको विकासको परियोजना होइन, यो सैन्य रणनीति हो। भनेको अमेरिकाले उसले चाहेको बेलामा सैनिक पनि यहाँ ल्याउन सक्छ। विभिन्न कूटनीतिज्ञहरूले त यो त एमसीसी पास भयो भने प्रसारण लाइनहरू बन्छन्, बाटोघाटो बन्छ, यो त ठुलो विकास हुन्छ, देशले ठुलो विकासको फड्को मार्छ भनेर भन्छन्। र अहिलेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले पनि केही समय अगाडि पत्रकार सम्मेलनमा कसले आउन दिन्छ अमेरिकाको सेना भनेर त भन्नुभएको छ। फेरि शेरबहादुर देउवा भनेको अमेरिकाको पाल्तु मान्छे हुन्। अमेरिकाले पालित पोषित गरेर नेपालमा 5 पटकसम्म प्रधानमन्त्री बन्न सफल भएका मान्छे हुन्। शेरबहादुर देउवा जस्ता मान्छे 5 पटक होइन, जुनीभरि उनी अहिले 76-77 वर्षका भयो होला, त्यो उमेरभरि उनी प्रधानमन्त्री भए पनि यो देशलाई गर्तमा डुबाउने बाहेक यिनीसँग कुनै अरू योजना छैन। शेरबहादुर देशमा प्रधानमन्त्री भए भनेर उफ्रिने, नाच्ने, ताली बजाउनेहरूले यो कुरा हेक्का राख्नुहोस्। शेरबहादुर देउवा जस्ता मान्छेहरू 5 पटक होइन, जुनीभरि प्रधानमन्त्री भए पनि यो देश झन् गर्तमा जान्छ, झन् बिग्रदो अवस्थामा जान्छ। यो देशलाई केही पनि हुनेवाला छैन। तपाईँ प्लिज मलाई एउटा कुरा भनिदिनुहोस् कि शेरबहादुर देउवाले 5 पटक प्रधानमन्त्री भएर गरेको एउटा गतिलो काम भनिदिनुहोस् त। त्यस्तो त ठ्याक्कै मुखमा आउँदैन होइन, छैन। गरेको भए पो तपाईँलाई आउँछ त। देशको प्रधानमन्त्रीले कुनै राम्रो काम गरेको त तपाईँ हामी जतिको चेतनशील मान्छेलाई त थाहा हुन्छ नि, होइन? तर गरेकै छैन त। देशघाती काम मात्रै गरेछ। उनले के गरे? नेपालमा सुरा सुन्दरी काण्डहरू भित्राउने यिनै हुन्, शेरबहादुर देउवा हुन्। सुरा सुन्दरी काण्ड भित्राएर सांसदलाई बोका र भेडा जस्तो खरिद बिक्री गर्ने, संसदलाई घिनलाग्दो एउटा क्रीडास्थल बनाउने व्यक्ति शेरबहादुर देउवा हुन्। र शेरबहादुर देउवा तिनै मान्छे हुन् जसले महाकाली सन्धि पारित गरे। त्यो महाकाली सन्धिबाट कति फाइदा हुन्छ भनेर यिनीहरूले भनेका थिए। त्यो यिनीहरूको सम्पत्तिबाट जफत गर्नुपर्छ र यिनीहरूलाई आजन्म कैद हाल्नुपर्छ। अहिले नेपालको कानुन अनुसार त फाँसीको सजाय त छैन भने आजन्म कैद, यिनीहरूको सम्पत्ति सारा सर्वस्व हरण गरेर आजन्म कैद गरेपछि यिनीहरूले महाकाली सन्धिमा देश बेचेको, मातृभूमिमाथि गरेको बलात्कारको त्यति गर्दा पनि त्यो सजाय यिनीहरूलाई कम हुन्छ। त्यस्तो व्यक्ति हुन् जसले राजाको पाउमा लगेर प्रधानमन्त्री पद चढाइदिए, देशको प्रजातन्त्रलाई चढाइदिए राजाको पाउमा लगेर, जसले प्रचण्ड र बाबुरामको टाउको मोल तोकेका मान्छे हुन्। आज टाउको मोल तोकिने र टाउको मोल तोक्ने कुकुर र बिरालाहरूको संयोजन बनेको छ। कुकुर र बिराला त सधैँ झगडा गर्नुपर्ने, तर आज अनैतिक सम्बन्ध बनेको छ यिनीहरूको। किन? एमसीसी पास गराउनको लागि यो सम्बन्ध बनेको। त्यसैले शेरबहादुर देउवाले के भने एमसीसीको विषयमा, फर्गेट द्याट, छोडिदिनुहोस् त्यो कुरा। किनकि यिनीहरू CIA का पाल्तु एजेन्ट हुन् नेपालमा। जबसम्म यी एजेन्टहरूले यो देश त्यागेर यिनीहरूलाई नेपालको मूल राजनीतिबाट हटाएर र यो देशको राजनीतिबाट त्याग्ने अवस्था प्राप्त हुँदैन, तबसम्म यो देश कहिले पनि विकास हुँदैन। उनीहरूले भनेको कुरामा तपाईँ विश्वास नगर्नुहोस्। तपाईँले भन्नुहुन्छ यी सबै नेताहरू त जेलमा बस्नुपर्ने हुन्, तर अहिले सत्तामा छन् तिनीहरू। कस्तो दुर्भाग्य रहेछ त हाम्रो। दुर्भाग्य नै यही त हो नि। देश विकास नहुनु पर्ने, अहिलेसम्म हामीभन्दा पछि मात्रै विकासका क्रम सुरु गरेका देशहरू कहाँबाट कहाँ पुगिसके, यो हामी तमाम नेपाली जनताहरूले हामी यो बुझिरहेका छौँ। तर यिनै एजेन्टहरू, विदेशका एजेन्टहरू छन् नि त। प्रत्येक
मूल नेता जो प्रधानमन्त्री भएको छ नेपालमा केही वर्ष यता, ती सबै कुनै न कुनै देशका एजेन्ट भएर चलेका छन्। अहिले तात्कालीन अवस्थामा चाहिँ केपी ओली न चाइना न इन्डिया न अमेरिकाको भएर उनले पदबाट बर्खास्त हुनु पर्यो र उनीलाई अब अहिले त न्यायालयतिर पनि एजेन्टहरू बनाइसकेका छन् विदेशीहरूले। न्यायालयका व्यक्तिहरूलाई एजेन्ट बनाइसकेका छन् विदेशीहरूले। न्यायालयमा एनजिओ भित्र्याउने केही व्यक्तिहरू छन्, न्यायालय क्षेत्रमा एनजिओ भित्र्याउने पुराना न्यायाधीशहरू, तिनीहरूको नाम मलाई थाहा छ तर म अहिले तत्काल भन्दिनँ, त्यो भन्ने दिन पनि आउँछ, जसले एनजिओ भित्र्याए नेपालमा न्यायालयभित्र एनजिओ खडा गरेर यिनीहरू एजेन्टको रूपमा काम गरिरहेका व्यक्तिहरू यहाँ अहिले देश चलाइरहेका छन्। त्यसैले यो देश बिग्रियो भनेर हामी सचेत नेपाली पार्टी हामी अगाडि आइरहेका छौँ। हाम्रो सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाई एकजना लर्न्ड अध्ययन गरेको स्कलर्ड व्यक्ति हुनुहुन्छ। उहाँले 100वटा किताब त उहाँले लेख्नु भएको अहिले मार्केटमा नै चलिरहेका छन्। उहाँले सम्पादन गर्नुभएका, उहाँले कतिपय विदेशी अनुवाद गर्नुभएका धेरै किताबहरू छन्। उहाँले 1000वटा किताबहरू पढिसके पछाडि गरेको निचोड हो सचेत नेपाली पार्टीको सिद्धान्त सर्वपहिचानवाद। पुण्य प्रसाद प्रसाईजी हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यूले प्रतिपादन गर्नुभएको सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायमूलक समतावाद, उहाँले यो सिद्धान्तलाई कसरी प्रतिपादन गर्नुभयो भने देशका 77 मध्ये 71वटा जिल्लामा उहाँ भ्रमण गर्नुभयो। त्यो भ्रमण गरेपछि प्रत्येक जिल्लामा प्रत्येक समुदायसँग उहाँले भेट गर्नुभएको छ, चाहे त्यो 200 जना व्यक्ति भएको कुसुन्डा किन नहोस्, चाहे त्यो 60 लाख भएको क्षेत्री किन नहोस्, ती प्रत्येक 125 जातिका व्यक्तिहरूलाई भेटेर उहाँहरूको भावना बुझेर नेपालको माटो सुहाउँदो 1,48,000 वर्ग किलोमिटर भएको देशमा 125 जाति र 123 भाषा बोलिने देशमा कस्तो प्रकारको सिद्धान्त हामीलाई सुहाउँछ भनेर उहाँले गहन वर्षौंदेखि अनुसन्धान गरेर उहाँले प्रतिपादन गर्नुभएको सर्वपहिचानवाद, नागरिक समाजवाद हुँदै न्यायमूलक समतावादको सिद्धान्त प्रतिपादन गर्नुभएको र यो सचेत नेपाली पार्टीले अंगीकार गरेको सिद्धान्त हो। यो हामीले जनताहरूलाई अहिले बुझाउन स्पष्ट रूपमा प्रत्येक जनतालाई प्रत्येक घर घरमा गएर बुझाउन सकेका छैनौं, तर हामी यो प्रयास गरिरहेका छौं। हाम्रा पार्टीका लिडर्सहरू यसको प्रयासमा हुनुहुन्छ हामी यो बुझाउन सकौं ताकि नेपाली जनताहरूलाई अब हाम्रै माटोमा आजभन्दा 150-200 वर्ष अगाडि प्रतिपादन गरिएका मार्क्सका सिद्धान्तहरू, ती उनले त्यतिबेला औद्योगिक क्रान्तिको समयमा उनले लेखेका सिद्धान्तहरू अब काम नलाग्ने भइसकेका छन्। अब नेपालको माटो सुहाउँदो हामीलाई सिद्धान्त चाहिएको छ जसले प्रत्येक नेपालीले आफ्नो पहिचानमाथि गौरव गर्न सकोस्। जस्तो हामी अघि एमसीसीकै मुद्दामा थियौ, हजुर, तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडा र प्रदीप नेवाली परराष्ट्र मन्त्री तत्कालीन केपी शर्मा ओली सरकारमा रहँदाखेरि उनीहरू त अमेरिका गएर विभिन्न गोप्य सम्झौताहरू पनि गरेका छन्। ती सम्झौताहरू त अझै बाहिर आइसकेका छैनन् नि। कस्तो कस्तो सम्झौता गरेका छन् तिनीहरूले जस्तो लाग्छ तपाईँलाई? उनीहरूले एमसीसी पास गर्नका लागि देशलाई जस्तो सुकै प्रब्लममा पार्न पनि सक्ने खालका सम्झौता, उनीहरूका सम्झौताहरू लिखित रूपमा हामीले बाहिर नआएको हुनाले यही सम्झौता हो भनेर त म अहिले तत्काल भन्न सक्दिनँ। तर एमसीसी पास गराउनको लागि जुन सेलाइसकेको कुरालाई फेरि उजागर गर्ने एउटा विदेशी एजेन्ट भनेको युवराज खतिवडा हुन्। उनी अमेरिकाका वास्तविक एजेन्ट हुन्। उनी जब अर्थमन्त्री भए यो देशको अर्थतन्त्र बर्बाद गर्नतिर मात्रै लागे युवराज खतिवडा। एमसीसी सेलाइसकेको अवस्था थियो तर तिनले फेरि उजागर गरेर ल्याइदिए एमसीसीलाई ताकि हामी पास गरेर देखाउँछौँ, किनकि उनलाई केपी शर्मा ओलीको सरकार टिकाउनु थियो त्यो समयमा। तर उनीहरूले नसकेपछि अहिले केपी शर्मा ओलीलाई त्यसैले लात्ता ल्याएर सत्ताबाट बाहिर बर्खास्त गरिदियो र एमसीसी पास गर्न सक्ने गरीको अर्को गठबन्धन गरो। यिनीहरूले युवराज खतिवडा जस्ता व्यक्तिहरूले देशघाती सम्झौताहरू गरेका हुन सक्छन्, एमसीसीसँग सम्बन्धित देशघाती सम्झौताहरू गरेका हुन सक्छन्, तर ती सम्झौता हुन्, त्यसलाई त हामी खारेज पनि गर्न सक्छौँ, त्यो ठुलो कुरा भएन। तर जब संसदबाट पास गरेर विधेयकको रूपमा आउँछ नि त्यो कठिन हुन्छ के, यसलाई हामीले अलिकति सिरियसली बुझ्नु पर्यो। किन एमसीसी नेपालमा चाहिँ नै संसदबाट नै पास गर्न खोजिरहेको छ, किन सम्झौताको रूपमा उसले यसलाई लागू गर्न खोजेको छैन? यो कुरा एकदम गहनतम अध्ययनको विषय हो र यो सैन्य रणनीति हो। फेरि एकपटक दोहोऱ्याउँछु म, एमसीसी विकासको परियोजना र कार्यक्रम होइन। विकास भनेको देखाउने, हात्तीको देखाउने दाँत मात्रै हो विकास। एमसीसीले जति वर्षमा जुन परियोजना पूर्ण गर्छु भनेको छ त्यो गर्नेवाला छैन, गर्दैन, कुनै हालतमा हुँदैन थियो। उसले त्यो देखाउने हो र त्यसभित्र उसले सैन्य रणनीति घुसाएको छ र त्यो सैन्य परिचालन गर्ने मात्रै उसको रणनीति हो। नेपालमा अमेरिका सैनिकहरू आउँछन्,
हो एमसीसी नेपालमा पारित भयो संसदबाट भने अमेरिकी सैनिकहरू नेपालमा खेल्न आउँछन्। यहाँ त्यो फ्री तिब्बत बनाउने मुद्दामा तिनीहरूको भूमिका रहन्छ, सक्रियता रहन्छ। अवश्य पनि फ्री तिब्बत बनाउनको लागि नै उनीहरूले तिब्बतमा वितण्डा मचाउनको लागि नै यो सब गरिरहेका हुन्। किनकि अमेरिकाको अहिले एउटै मात्र उद्देश्य भनेको चाइनालाई कमजोर बनाउनु हो। चाइना अहिले उदीयमान विश्व शक्ति हो। तपाईँ अमेरिकाको कुनै पनि सानोभन्दा सानो सहरको डिपार्टमेन्ट स्टोरमा जानुहोस्, चाइनाको सामग्री हुन्छ। तपाईँ युरोपको कुनै पनि सानो सहर होइन, गाउँकै डिपार्टमेन्ट स्टोरमा, पसलमा, ग्रोसरिजमा जानुहोस्, त्यहाँ चाइनाको सामग्रीहरू त्यहाँ हुन्छन्। अब अफ्रिका र एसियाका अरू देशको त कुरै छोडिदिनुहोस्। चाइना व्यापारिक हिसाबमा आक्रामक रूपले कसरी प्रस्तुत भयो र उसले संसारमा व्यापारको सञ्जाल कसरी फैलायो भन्ने कुरा त यसैबाट नै प्रष्ट हुन्छ। यसले गर्दाखेरि चाइनाको अर्थतन्त्र सबल भयो र यो चाइनाको अर्थतन्त्र सबल भएको अमेरिकाले हेर्न चाहँदैन। त्यसको लागि चाइनालाई खतम पार्नुपर्छ। यसको लागि यहाँ भित्र नै युद्ध चलाउनुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अमेरिकाले चाहेको भनेको तिब्बतमा खलबली मचाउनु हो र त्यसलाई सकेसम्म टुक्र्याउनु हो। नेपालमा त्यो जुन मरुभूमि युद्ध मरुभूमि बन्छ भनिरहेछ नि नेपाली एमसीसीको विरोध गर्नेहरूले। तर एमसीसीको नामबाट त एमसीसीको कामहरू त नुवाकोटमा जग्गा किन्नेदेखि लिएर 5 स्टार होटेलमा यसको कार्यालय स्थापना गर्ने काम त सुरु भइसक्यो नेपालमा फेरि। हो तपाईलाई यो कुरा म के बताउँ भने अगाडि नै पहिले नै युवराज खतिवडा अर्थमन्त्री हुँदादेखि नै एमसीसीको काम सुरु भइसक्यो भनेर उनले संसदमै भनेका हुन्। अब यो एमसीसीको परियोजनामा जुन 50-55 अरबको कुरा छ, यो अमेरिकाले दिनुभन्दा पहिला नै नेपालले लगानी गर्नुपर्छ के केही पैसा चाहिँ। त्यो नेपालतिरको पैसा लगानी भएको हो के, त्यो नेपालकै हाम्रै पैसा हो, अमेरिकाले ल्याएको होइन नि त। पहिला त नेपालको पैसा लगानी गराउँदैछ उसले 12-15 अरब। त्यो लगानी भइसकेपछि मात्रै अमेरिकाले उसको एमसीसीको दिने भनेर उसले त्यहाँ भनेको। त्यसैले त्यही पैसा लगानी भएको, त्यो हाम्रै पैसा हो, नेपालकै पैसा हो। त्यो अमेरिकी पैसा नेपालमा एमसीसी अन्तर्गत छिरेको छैन। त्यही भएर हो त्यो बजेट पनि एमसीसीको नाममा छुट्याएको हो। एमसीसीको नाममा छुट्याएका बजेटहरू त्यसैलाई एमसीसीलाई नै जसरी पनि पास गर्ने उद्देश्यले हो। जसरी एमसीसी पास गर्नुपर्छ भनेर केही व्यक्तिहरू अझै पनि लागिरहेछन् र त्यो फेरि साटक सुटुक पास हुने हो कि भनेर तपाईँहरू जस्तो सचेत नागरिकहरूले यसको विरोध गर्दै हुनुहुन्छ। यदि एमसीसी पास भयो भने एमसीसी पास गर्नलाई नै यो सत्ताको खेल चलेको हो। सत्ता बहिर्गमित हुनु, एउटा नयाँ पात्र आउनु होइन, न्यायालयले कोही व्यक्तिलाई प्रधानमन्त्री भनेर तोक्नु, यो सबै एमसीसी पास गर्ने नै चलखेल हो नि। अगाडि पनि मैले धेरै पटक भनिसकेको छु कि न्यायालयले हामी पनि यति सामान्य कुरा त बुझ्छौँ कि म पनि राजनीति शास्त्रमा स्नातकोत्तर गरेको, मास्टर डिग्री गरेको र अङ्ग्रेजीमा मास्टर डिग्री गरेको एउटा व्यक्ति हुँ। म राजनीति सम्बन्धी केही कुरा अध्ययन त मेरो पनि छ र यति सामान्य कुरा त हाम्रो नजरले पनि बुझ्छ कि न्यायालयले कुनै व्यक्तिलाई प्रधानमन्त्री बना भनेर कसरी भन्न कसरी सक्यो, किनकि यो त विदेशी एजेन्टहरूको प्रभाव हो। त्यसैले उनीहरूले एमसीसी पास गर्छन् नै नभनौँ, गर्नलाई प्रयत्नरत छन्। अब नेकपा एमाले केपी ओलीको पक्षले फेरि त्यो एमसीसी पास गर्नको लागि उनी त पहिला जोडतोडका साथ लागेका मान्छे हुन्। अब यो गर्नु नै पर्छ भनेर उनी आए भने यो पास हुन्छ संसदबाट। तर उनीले चाहिँ अब त्यसमा फेरि अर्को थापे, उनी अब सत्ताबाट बहिर्गमित भइसके, अर्को थापे भने एमसीसी पास हुँदैन। र यदि एमसीसी पास भयो भने एमसीसी पास गर्नको लागि संसदबाट भोट दिने, मत दिने जति पनि छन् तिनीहरूको टाउको छिनाउनको लागि चाहिँ हामी तयार भएर बस्नुपर्छ। तपाईँहरूले खास गरी सचेत नेपालीले चाहिँ कसरी विरोध गर्छ अरू चाहिँ यसको एमसीसी पास हुन दिनु हुँदैन भनेर चाहिँ? अहिले त हामी सडक प्रदर्शन, हामीले सामाजिक सञ्जालबाट आफ्ना विचारहरू व्यक्त गर्ने हो। हाम्रा प्रत्येक लिडरहरूले यो विषयमा हामी विचारहरू व्यक्त गरिरहेका छौँ र सडक प्रदर्शन पनि हामी गर्दैछौँ। ठाउँ ठाउँमा हामीले सडक प्रदर्शन देशका विभिन्न ठाउँमा, काठमाडौँ बाहिर पनि हामीले 1-2 ठाउँ सडक प्रदर्शन गरिसकेका छौँ र यहाँ पनि पहिला पनि हामीले गरेको। अहिले कोभिडको सङ्क्रमणको कारणले बिचमा हामीले ठुलो समूह सडकमा ननिस्क्यौँ भनेर हामीले नगरेको। तर देश नै बर्बाद हुन लागेको अवस्थामा त हामीले कोरोनासँग र कोभिडसँग डराइरहनु पर्ने अवस्था होइन। हामी सडकमा निस्किनेछौँ र यिनीहरूको टाउको गिड्नको लागि तयार भएर प्रत्येक नेपाली बस्नुपर्छ भनेर म आह्वान गर्छु। तपाईहरु त्यस्तो गर्नुपर्छ, एकदम गर्नुपर्छ। किनभने जसले नेपालको कानुन मिचेर नेपालमा विदेशीहरूको चलखेल गर्ने र युद्ध मैदान बनाउन जसले खोजिरहेछ भने हामी
तिनीहरूका टाउको गिड्नको लागि कानुन मिच्न तयार हुनुपर्छ। तपाईँ त्यो हदसम्म सचेत नेपाली जान्छ, त्यो हदसम्म जान्छ, जानुपर्छ। हाम्रा प्रत्येक लिडर्सहरूलाई हामीले यही स्कुलिङ गरेका छौँ कि एमसीसीको यदि एमसीसी पास भयो भने तपाईँ आफ्नो घरमा राखेको हतियार तयार गरेर धार लगाएर बसिराख्नुहोस् कि कसको टाउको गिड्ने हो त्यसको हामीले नेम लिस्ट तयार गर्ने हो र म स्वयं त्यसमा अगाडि आउनेछु। तपाईँ त्यो हदसम्म जाने तर एमसीसी चाहिँ नेपालमा पास हुन नदिने यहाँहरूको मैले भनिसकेँ। अब केपी ओलीको हातमा अहिले एमसीसी भनेको अब शेरबहादुर देउबा, प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनाल भनेका यिनीहरू र त्यसपछि जसपा भन्ने एउटा अनैतिकताको पनि हदसम्मको राजनीति हुन्छ नि। एउटा जसपा भन्ने एउटा अनैतिक राजनीति गर्ने मधेस नेपालमा बस्ने तराईमा बस्नुहुने मधेसमा बस्नुहुने आदरणीय नेपाली देशभक्त नेपाली दाजुभाइहरूको मुखमाथि लात हानेर एउटा अनैतिकताको राजनीति गर्ने एउटा जसपा भन्ने पार्टी छ। हो त्यो पार्टीहरूको यिनीहरूको गठबन्धन भनेको कुकुर, बिरालो, स्याल र हुँडारको गठबन्धन हो। कुकुर, बिरालो, स्याल र हुँडारले एउटा हड्डी पाएका छन् के त्यो हड्डी चाट्दैछन् अहिले उनीहरूले। अर्काले खोक्रो पारिसकेको हड्डी पाएका छन्, त्यो हड्डी चाटिरहेछन् यिनीहरू। त्यो अवस्थामा यिनीहरूले यो देशको शक्तिलाई दोहन गरिरहेका छन्। अब यिनीहरूले त एमसीसी पास गर्नका लागि नै यिनीहरूको गठबन्धन बनाइएको हो भने त यिनीहरू त लाग्छन् नै। अब त्यो पास गर्ने निर्णायक पक्ष चाहिँ को रह्यो त? एमाले रह्यो होइन, केपी ओलीको पक्ष रह्यो होइन। हो अब उनी पनि त्यही लाइनमा गयो भने एमसीसी पास भयो र उनले अब फेरि केपी ओली भनेको नेपाली राजनीतिमा यस्तो हुन् कि उनी बदलाको राजनीति गर्ने मान्छे हुन् केपी ओली। यिनीको राजनीतिको खेल यिनको अर्कै छ र यिनले त्यो बदलाको राजनीति यिनीहरू पटक पटक गरिरहेका, त्यो अभ्यास गरेका हुन्। यिनले त्यो बदलाको राजनीति चाहिँ गिरिजाप्रसाद कोइरालाबाट सिकेका हुन्। गिरिजाप्रसाद कोइराला आफ्ना विरोधीहरूलाई मटियामेट पारिदिन्थे। अब केपी ओलीले पनि त्यही सिकेका हुन्। अब उनी एमसीसी पास नगर्नतिर लाग्न पनि सक्छन्, तर लाग्यो भने पास हुन्छ। त्यो पास भयो भने हामीले कुन व्यक्तिलाई कति बेला एमसीसी पास गरेको बदलामा जनस्तरबाट सजाय गर्नुपर्ने हो त्यो हामीले गर्छौँ। तर सर्वोच्च अदालतबाट फलानुलाई प्रधानमन्त्री बनाइदिनु भनेर त्यस्तो निर्णय आउँछ भने यो सामान्य मिलाउन त के गाह्रो होला र उनीहरूलाई? होइन, मिलाउन सक्छन्। यसमा मिल्दै मिल्दैन भनेर म भन्दिनँ, मिलाउन चाहिँ सक्छन्। तर यद्यपि मैले अघि भनिसकेँ कि केपी ओलीको राजनीति बदलाको राजनीति छ। अब नागरिकहरूमा चाहिँ सचेत नेपाली पार्टी कसरी जान्छ? नागरिकहरूमा त हामी हाम्रो सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायमूलक समतावाद हाम्रो पार्टीका अध्यक्षले नेपाली भूमिमा 71वटा जिल्ला, 125 जाति र 123 भाषा बोल्ने व्यक्तिसँग सम्पर्क गरेर प्रतिपादन, नेपाली भूमिमा बसेर प्रतिपादन गर्नुभएको सिद्धान्त हामी बुझाउनतिर लाग्दछौँ र त्यो सिद्धान्त नेपाली जनताहरूले बुझ्नु जरुरी छ भन्छु म। पटक पटक मैले भने जस्तै कि कोही मान्छेले मेरो हजुरबुवाले फलानु चिन्हमा भोट हालेको थियो, अब मेरो बुवाले पनि हाल्नुभयो, म पनि त्यसै चिन्हमा भोट हाल्नेछु भन्ने जुन नेपालीमा एउटा त्यो प्रकारको परम्परागत कन्सेप्ट छ, त्यो कन्सेप्ट चेन्ज गर्नु जरुरी छ। जबसम्म त्यो कन्सेप्ट रहिरहन्छ तबसम्म यो देश विकास हुँदैन। हाम्रा पुर्खाहरूले, हाम्रा हजुरबुवा, जिजु हजुरबुवा, हाम्रा बुबाहरू यो देशमा पसिना बगाएर यही आफ्नो भविष्य खोज्दै थिए। हाम्रो पुस्ताले यो देशमा यही भविष्य हामीले खोज्यौँ। हाम्रा सन्ततिहरू पनि यो देशमा भविष्य खोज्नलाई तमतयार भएर आउँदैछन्, तर तिनीहरूलाई यो देशमा भविष्य बनाउन नदिएर 80 लाख नेपालीहरूलाई विदेश खेदाइएको छ, धपाइएको छ, ताकि यिनीहरूका काला करतुतहरू उनीहरूले ढाकछोप गर्न सकौँ। अब त्यो अवस्था नहोस् र नेपालीले आफ्नो भाग्य यही देशमा बसेर निर्माण गर्न सकुन् र प्रत्येक नेपाली समृद्ध होस्, यो देश संसारको एउटा सर्वशक्तिमान होस् भन्ने कुरा हामी सचेत नेपाली चाहन्छौँ। र सचेत नेपाली पार्टीले सत्ताको बागडोर लिने अवस्था आयो भने 15 वर्षभित्रमा यो देशको हामी काया पलट गर्ने हामीसँग योजनाहरू छन्। ती योजनाहरू सहित हामी जनता माझ आउँदैछौँ। जस्तो तपाईँहरूले नेपाली माटो सुहाउँदो सिद्धान्त बोकेको पार्टी चाहिँ हामी भन्दै हुनुहुन्छ। हजुर। तर खास युवाले चाहिँ देश विकास गर्न सक्छ, समृद्धि हाम्रो पालामा भने रविन्द्र मिश्र जस्ता युवाहरू पनि त छन् नि, पार्टी खोलेर लागिरहेछन् नेपाली जनताको। रविन्द्र मिश्र बुढा मान्छे हुन्, अब युवा होइनन् उनी वृद्धतिर गइसके। र रविन्द्र मिश्रको पार्टी साझा पार्टी भनेको दोस्रो काङ्ग्रेस पार्टी हो। त्यसै कारणले त्यहाँबाट त आशा नगर्नुहोस्, दोस्रो काङ्ग्रेस पार्टी हो। रविन्द्र मिश्रज्यूलाई मेरो एउटा सुझाव छ कि उहाँले 6 र 7 कक्षामा नैतिक शिक्षाको किताब हुन्छ, एकचोटि नैतिक शिक्षाको किताब पढ्नुहोस्। मोरल एजुकेसन हुन्छ, नेपाली अङ्ग्रेजी केमा पढ्नुहुन्छ तपाईँ पढ्नुहोस्।
यो किन पढ्नुस् भन्दैछु भने यो साझा पार्टी बनेको कति वर्ष जति भयो होला भनिदिनुस् त? 7-8 वर्ष भयो। अनि सधैँभरि उहाँ नै अध्यक्ष हुनुहुन्छ। 8-10 वर्ष 15 वर्ष अझै कति वर्ष उहाँ अध्यक्ष हुनुहुन्छ। अनि नैतिकताको पाठ कसरी सिकाउने? उहाँ नैतिकताको राजनीति भनेर त्यही कराएर हिँडिराख्नु भएको छ। नैतिकताको राजनीति गर्नेले उहाँको पार्टी 3-4 चोटि टुटफुट भयो, फेरि जोडिँदै टुट्दै गर्दै हुनुहुन्छ र सधैँभरि उहाँ नै पार्टीको अध्यक्ष भएर बसिराख्नु भएको छ। अब उहाँले नैतिकताको पाठ अहिले नै उहाँले अब कसरी नैतिकताको पाठ अर्को मान्छेलाई सिकाउन सक्नुहुन्छ? पहिला उहाँलाई भन्छु 6 र 7 कक्षाको नैतिक शिक्षाको किताब पढ्नुस्, बेटर तपाईँलाई हुन्छ। दोस्रो नेपाली कांग्रेस चाहिँ कसरी भयो? दोस्रो नेपाली कांग्रेस भनेको उसको सिद्धान्तै केही पनि छैन क्या, नैतिकताको राजनीति भन्छ। नैतिकताको राजनीति भन्ने मान्छे नैतिकवान नै हुँदैन के, प्रत्येक व्यक्ति अनैतिक हो। मान्छेलाई नैतिकवान बनाउने चिज भनेको कानुन हो। कानुनले मान्छेलाई कडा गर्नुपर्छ, कडा कानुन बनाउनुपर्छ, त्यो कानुनले मान्छेलाई नैतिकवान बनाउने हो भने अब यहाँ नैतिकताको राजनीति उहाँले आफै त गर्न सक्नु भएको छैन भने उहाँको र नेपाली कांग्रेसमा केही फरक छ? उहाँ कम्युनिस्ट त होइन, उहाँ र नेपाली कांग्रेसमा त कुनै सैद्धान्तिक रूपमा कुनै फरक त्यस्तो नयाँपन त देखिएन। त्यसै कारणले मैले विवेकशील साझा पार्टी भनेको दोस्रो नेपाली कांग्रेस हो भनेर मैले घोषणा गरेको हुँ। भनेको अब आम नेपाली नागरिकको जुन चाहना छ देश समृद्ध होस् भन्ने, त्यो सचेत नेपाली बाहेक अरू कसैले पनि पुरा गर्न सक्दैन भन्ने अहिलेको अवस्थामा हामीले सचेत नेपाली पार्टीले आफ्नो देश सुहाउँदो सिद्धान्त प्रतिपादन गरेको। यो सिद्धान्तको गहन अध्ययन गर्नुहोस् र यो हाम्रो माटो सुहाउँदो भएकोले प्रत्येक जातिको पहिचानलाई यसले एड्रेस गरेको छ। हाम्रो सिद्धान्तले कुनै पनि जातिले अब मेरो पहिचान भएन भनेर सडकमा उत्रिनु पर्दैन। हाम्रो सिद्धान्त अनुसार प्रत्येक जातिलाई, प्रत्येक भाषा, प्रत्येक धर्म, प्रत्येक क्षेत्र, तराई, हिमाल, पहाड, जहाँसुकै बस्ने व्यक्तिहरूले पनि आफ्नो पहिचान आफ्नो ठाउँमा बसेर नै उहाँहरूले आफ्नो पहिचान पाउनुहुन्छ। सपोज एउटा एक्जाम्पल दिन्छु म। अहिले सचेत नेपाली पार्टीमा पुण्य प्रसाई अध्यक्ष हुनुहुन्छ, उहाँ ब्राह्मण कम्युनिटीको रिप्रेजेन्ट गर्नुहुन्छ। म सचेत नेपाली पार्टीको प्रवक्ता हुँ, म ब्राह्मण कम्युनिटीको रिप्रेजेन्ट गर्छु। तर सचेत नेपाली पार्टीमा उपाध्यक्षहरू अरू यो हाम्रो केन्द्रीय कमिटीको पदाधिकारीमा हामी 2 जना मात्रै छौँ यो ब्राह्मणमा। अब सचेत नेपाली पार्टीले आगामी 20 वर्षसम्म ब्राह्मणलाई अध्यक्ष पदमा लाँदैन भनेको म पार्टीको अध्यक्षको लाइनमा छुइनँ। अब कम्तीमा 20 वर्ष छुइनँ। अब म अनैतिक राजनीति गर्छु होला। हामीले अब उहाँपछि पुण्य प्रसाद प्रसाईपछि कुनै आदिवासी जनजाति अनि यिनीहरूले भनेका हेपिएका जातिहरू, दलित भनिएका जाति, शिल्पी जातिहरू, मधेसीहरूबाट कोही अर्को अध्यक्ष बन्नुहुनेछ। तर ब्राह्मण बन्दैन अब हाम्रो पार्टीमा दोस्रो सेकेन्ड अध्यक्ष। हामी यहाँबाट राजनीतिमा प्रत्येक व्यक्तिको पहिचान हामी यहाँबाट सुरु गर्दैछौँ र कुनै पनि व्यक्तिले 2 कार्यकालभन्दा ज्यादा आफ्नो पदमा बस्न पाउँदैन। म अहिले प्रवक्ता छु, मैले 2 कार्यकालभन्दा म यो पदमा बस्दिनँ। यसरी हामीले राजनीतिलाई चाहिँ हामीले बाँधेर, कानुनले बाँधेर, नियमले बाँधेर हो नि त। मलाई पनि त पुण्य प्रसाई हाम्रो अध्यक्ष ज्यू पछाडि अध्यक्ष हुने मलाई पनि त त्यसो भए। तर हामीले के गरेका छौँ भने कानुनले बाँधेका छौँ। अब दोस्रो ब्राह्मण हुँदैन भनेर हामीले कानुन भनेको पार्टीको विधानले हामीले बाँधेका छौँ। त्यसैले अब यस पछाडि ब्राह्मण अध्यक्ष हुँदैन भनेपछि म त्यो लाइनमै छैन, पार्टीमा म अनैतिक राजनीतिको लाइनमै छैन। त्यसपछि यसरी हामीले कानुनले बाँधेर चाहिँ व्यक्तिलाई सही ट्र्याकमा ल्याउन सकिन्छ र देशको सिस्टम बदल्न सकिन्छ, देशमा आमूल परिवर्तन गर्न सकिन्छ। कानुन स्ट्रङ बनाऊ र स्ट्रङ कानुन बनाएर त्यसलाई कार्यान्वयनको स्तरमा लैजाऊ। कानुन मात्रै स्ट्रङ होइन, कार्यान्वयनका स्तरमा लैजानुपर्छ भन्ने सचेत नेपाली पार्टीले विश्वास गर्छ। यस्तो अनैतिक राजनीतिको खेल जुन अहिलेका मधेसवादी भनिएका केही पार्टीहरूले अनैतिक राजनीतिको खेल गरेका छन्, यो राज्य शक्ति र सत्ताको चरम दोहन गरेका छन् अहिलेका एमाले, काङ्ग्रेस, माओवादी भन्ने पार्टीहरूले, र त्यो यिनीहरूबाट नेपाल मातालाई छुटकारा दिलाउनु जरुरी छ। जबसम्म नेपाल माता यी अनैतिक राजनीतिज्ञहरूबाट, राजनीतिक दलहरूबाट छुटकारा पाउनुहुन्न तबसम्म नेपाल माताको हालत यही रहनेछ र हाम्रा सन्तान दर सन्तान यसरी नै चिच्याइरहनेछन्। जसरी हाम्रा हजुरबुवा बुवाहरू चिच्याउँथे अहिले हामी चिच्याइरहेछौँ, हाम्रा सन्तान पनि चिच्याउनेछन् र मातृभूमि सधैँ यही अवस्थामा रहिरहनेछन्। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। हस्, धन्यवाद, नमस्कार।